आज म हजुरहरूसँग कम्ती टाइममा मटर पनिर मिठो कसरी बनाउने त्यसको रेसिपी सेयर गर्दैछु। एकदमै सजिलो अनि छिटो मिठो बनिन्छ। ल हेर्नुहोस् त, यो मटर पनिर मैले लगभग 10 मिनट भित्रमा बनाएर सकेको हो। एकदमै मिठो पनि बनिएको छ। सो हजुरहरूले भिडियोलाई पुरा हेरिदिनु होला। नमस्ते हजुरहरू, सम्पूर्ण लक्ष्मण नेपाली किचनमा धेरै धेरै स्वागत छ। लाउनु सुरु गरौँ आजको हाम्रो रेसिपी। त्यसको निम्ति सबैभन्दा पहिला एउटा प्रेसर कुकर लिने र एउटा मिडियम साइजको प्याजलाई यसरी रफली नै काटेर राखिदिने। अब एउटा टमाटरलाई दुई फ्याक्रा पारेर राखिदिए, धेरै मसिनो पार्नु पर्दैन, ठुल्ठुलै चाना राख्दा पनि हुन्छ। त्यसै गरेर यहाँ 8-10 वटा लसुनलाई पनि राखिदिए। त्यसै गरेर अदुवालाई पनि रफली काटेर राखिदिए, 1 इन्ची जति अदुवा छ। त्यसै गरेर 3 ल्वाङ पनि राखिदिएँ मैले, र यहाँ 1 टुक्रा दालचिनीको पनि राखिदिएँ, र 2 इलाइची पनि राखिदिएँ। यहाँ मैले 8-10 वटा जति काजु लिएको छु। हजुरहरूसँग काजु छैन भने मगज लिन सक्नुहुनेछ। काजु चाहिँ भएसम्म राखेको राम्रो हुन्छ, काजु अथवा मगज। र 2 सुकेको खोर्सानी पनि राखिदिए, आधी चम्ची जति धनियाँको दाना र आधी चम्ची नै जिराको दाना पनि राखिदिए। अब 1 बटुका पानी राख्ने। अब यो सबै मसलालाई राम्रोसँगले मिक्स गर्ने र अब यसलाई चाहिँ 1 सिटी आउने गरी पकाउने। धेरै पकाउनु पर्दैन, 1 सिटी लाउँदा भइहाल्छ। अब यसको भिर्को लगाएर म चाहिँ यसलाई पकाउन राखिदिन्छु। हाई फ्लेममा 1 सिटी लगाउने त्यति मात्रै हो। एकदमै छिटो मिठो बनिने रेसिपी हजुरहरूसँग म सेयर गर्दैछु। यसको लङ प्रोसेस पनि छ, तर यसरी बनाउँदा चाहिँ छिटो बनिन्छ अनि मिठो पनि बनिन्छ है। ल हेर्नुहोस्, प्रेसर कुकरमा सिटी पनि लागिसक्यो। अब सिटी लागेर ग्यास अफ गरिदिइसकेपछि कुकरलाई आफै सेलाउन दिने। ग्यास आफै गइसक्छ अनि मात्रै प्रेसर कुकर खोल्ने। ल हेर्नुहोस्, सबै ग्यास निस्किसकेपछि मैले प्रेसर कुकर खोलेँ। अब हाम्रो मसाला एकदमै पाकेर रेडी छ। अब यो टमाटरको बोक्रा निकालिदिने। ल हेर्नुहोस्, त्यही भएर टमाटर चाहिँ ठुल्ठुलो काटेको मैले, बोक्रा निकाल्न सजिलो हुन्छ भनेर। मटर पनिरको मसाला त पाकिसकेको छ, तर अब यतिकै त युज गर्ने होइन। यसलाई अब हामी पिसेर फाइन पेस्ट बनाएर तयार पार्ने। त्यसको निम्ति चाहिँ यसलाई कम्प्लिटली सेलाउन दिनुपर्छ, अनि सेलाएपछि चाहिँ यसलाई पिसेर तयार पार्ने। राम्रोसँगले कम्प्लिटली सेलाइसकेपछि अब चाहिँ म यसलाई पिसेर फाइन पेस्ट बनाएर तयार पार्छु। ल हेर्नुहोस्, मैले पिसेर पनि ल्याइसकेँ। यत्तिको फाइन पेस्ट हुनुपर्छ, एकदमै मिहिन पेस्ट बनाएँ। जति राम्रो पेस्ट भयो त्यति राम्रो हुन्छ हाम्रो मटर पनिर। एउटा बटुकामा खनाएर राखिदिन्छु म। अब यहाँ मैले 300 ग्राम जति पनिर लिएको छु। यो चाहिँ मैले घरमै बनाएको पनिर हो। हजुरहरूलाई यदि पनिरको रेसिपी चाहिएको छ भने कमेन्ट गर्नुहोला, म अवश्य नै यसको रेसिपी सेयर गर्नेछु हजुरहरूसँग। अब पनिरलाई आफूलाई जत्रो मन लाग्छ त्यही हिसाबले त्यही साइजमा काटेर तयार पार्ने। अब हाम्रो मसाला पनि तयार छ, पनिर पनि काटेर सकिसक्यौँ होइन। यहाँ मैले 1 बटुका फ्रोजन मटरलाई हल्का तातो पानीमा डिप गरेर राखेको छु। यो मैले घरमै बनाएको फ्रोजन मटर हो। यसको भिडियो पनि मेरो च्यानलमा छ, हजुरहरूले भिजिट गर्न सक्नुहुनेछ। लाउनुहोस्, अब सबै थोक तयारी भइसक्यो। अब मटर पनिर बनाउनतिर लागौँ। त्यसको निम्ति यहाँ मैले एउटा कराही तताएर तोरीको तेल राखेँ। तेल राम्रोसँगले खरिएपछि चाहिँ म पनिरलाई राखिदिन्छु। तोरीको तेलमा कुनै पनि चिज बनाउँदा तेल चाहिँ एकदमै राम्रोसँगले तताउनु पर्छ। यदि हजुरहरूलाई तोरीको तेल मन पर्दैन भने रिफाइन तेल या आफूले जे खानुहुन्छ जुन तेल मनपर्छ हजुरलाई त्यही नै युज गर्दा हुन्छ। म चाहिँ तोरीको तेल नै मनपर्छ, त्यही भएर तोरीको तेलै धेरै युज गर्छु। अब यो पनिरलाई हल्का धेरै होइन, 1 मिनटको निम्ति मात्रै फ्राई गर्नुपर्छ। धेरै फ्राई गऱ्यो भने पनिर साह्रो हुन्छ। हाई फ्लेममा एकदमै हिट गरेर फ्राई गर्दा एकैछिनमा फ्राई पनि भइहाल्छ, र निकाल्ने बित्तिकै चाहिँ हामीले पनिरलाई चिसो पानीमा राख्नुपर्छ। यसो हुँदा पनिर सफ्ट बस्छ। अब चाहिँ एक्स्ट्रा तेल म निकालिदिन्छु, यत्रो तेल चाहिँदैन अब हामीलाई। यो तेल फेरि अरू कुनै तरकारी बनाउँदा युज गर्दा भइहाल्छ होइन। अब तेलमा नै आधी चम्ची जति बेसार राखिदिन्छु, र आधी चम्ची जति खोर्सानीको धुलो पनि राखिदिन्छु। यसले कलर पनि राम्रो आउँछ र टेस्ट पनि राम्रो आउँछ। अब चाहिँ अघि तयार पारेको मसलालाई पनि राखिदिने। अब यो मसलालाई चलाइदिउँ एकपल्ट राम्रोसँगले। अब नुन स्वाद अनुसारले राख्ने। अब यहाँ हामीले केही नै राख्नै पर्दैन, किनकि अघि नै हामीले सबै मसाला पिसेर रेडी पारेर राखेको छौँ होइन। अब यो मसलालाई पकाउने टाइम भनेको यो पानी सुकुन्जेलसम्म हो, त्योभन्दा धेरै पकाउनु पर्दैन, किनकि पाकि त सकेकै छ। मसलामा काँचोपन भनेको हुँदैन होइन, हामीले त्यत्रो प्रेसर कुकरमा सिटी नै लगाएको छौँ। तर अब यो पानी सुकाएर अलिकति हामीले मसलालाई ड्राई बनाएर अनि त्यसपछि अरू प्रोसेस गऱ्यौँ भने चाहिँ अब तरकारीको टेस्ट पनि मिठो आउनु पऱ्यो नि होइन। त्यसको निम्ति अलिकति त मिहिनेत गर्नै पर्छ, तर धेरै टाइम लाग्दैन यो मसला पाक्न पनि, किनकि पानी धेरै राखेको छैन। 2-3 मिनट जतिमा मसला पाकेर रेडी भइहाल्छ। ल हेर्नुहोस्, यतिको पानी सुकेपछि हाम्रो मसला तयार भइहाल्यो। अब अघि भिजाएर राखेको मटरलाई राख्ने। सबैभन्दा पहिला त्यो मटरलाई राखेर चाहिँ हामीले मटर मैले पानीसँग नै राख्दैछु, किन भन्दा अब अलिकति एकछिन मटरलाई पकाउनै पर्छ। मसलाको पानी सबै सुकिसकेको छ होइन, त्यही भएर
अब यो मटरलाई छोपेर 2 मिनट जति पकाइदिने हामी। ल हेर्नुहोस् मैले 2 मिनट जति मटरलाई छोपेर पकाइदिएँ। अब यो पाकिसक्यो, मटर राम्रोसँगले पाकेको छ। अब चाहिँ म यहाँ पनिर राखिदिन्छु। पनिरलाई पानीमा भिजाएर राखेको हुनाले यो पनिर एकदमै सफ्ट छ। अब पनिर राखिसकेपछि चाहिँ हामीले एकदम केयरफुल्ली यसलाई चलाउनु पर्छ, नत्र पनिर खोडिन्छ। राम्रोसँगले चलाइसकेपछि अब यो सबै मरमसला पनिरमा राम्रोसँगले लागोस् भन्नको लागि चाहिँ 1 मिनट जति हामीले छोपेर लो फ्लेममा पकाउने। धेरै पकाउनु पर्दैन, 1 मिनट मात्रै। ल हेर्नुहोस् मैले 1 मिनट जति छोपेर पकाएँ। अब हाम्रो मटर पनिर बनेर एकदमै रेडी छ। यो सेलाएपछि अझै अलिकति गाढा हुन्छ, किन भन्दा हामीले काजु राखेको छौँ। सो यदि हजुरहरूलाई अलिकति ग्रेभी मनपर्छ भने चाहिँ थोरै तातो पानी राखेर राम्रोसँगले मिक्स गरिदिनु होला एकैछिन, 10 सेकेन्ड 15 सेकेन्ड जति। त्यसपछि त हाम्रो मटर पनिर बनेर तयार भइहाल्छ नि। ल हेर्नुहोस् त मैले माथिबाट हरियो धनियाँ पनि राखिदिएँ र 10 मिनट पनि लागेन आजको हाम्रो मटर पनिर बनेर तयार हुनलाई। अब एकछिन सेलाउन दिएपछि म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। ल हेर्नुहोस् मैले 10-15 मिनट जति यत्तिकै छोडिदिएको थिएँ, यो मटर पनिर अलिक गाढा भइसकेको छ। अब चाहिँ सर्भ पनि गरिदिएँ मैले। हजुरहरू पनि यसै गरेर बनाएर खानु होला एकपल्ट, अनि हजुरहरूको रेसिपी कस्तो भयो कमेन्ट पनि गर्नु होला। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि रेसिपी मन परे भिडियोलाई लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन दबाएर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोस् है। हवस् त फेरि भेटौँला अर्को भिडियोमा। टिल देन बाय बाय, थ्याङ्क्स फर वाचिङ।